नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। योपालि तयार गर्छौं हामी चिकन ड्रमस्टिकलाई। यो अत्यन्तै बनाउनको लागि सहज रहने र खाँदाखेरिमा निकै मिठो हुने रेसिपी हो। अब यसको लागि मैले चिकन ड्रमस्टिकको यो पार्टलाई लिएको छु, सफा गरेर राखेँ। म्यारिनेसनको लागि नुन एउटा भाँडामा राखिदिने, धुलो खुर्सानी सँगै राख्ने, अदुवा र लसुनको पेस्ट अनि मरिचलाई यसरी राख्ने। अब थोरै बारबेक्यू ससलाई पनि राखिदिने, अनि चिल्ली फ्लेक्सलाई थोरै राख्ने, अनि अरिगानोलाई पनि राखिदिने। यतिको सामग्री राखिसकेपछि यो मासुमा राम्ररी यसलाई मिलाइदिने। यसपालि चाहिँ मैले ओभनमा तयार गर्न खोजेको हुँ। र यसरी मसला राम्ररी यो मासुमा लाग्नु पनि पर्दछ। यतिको तयार भइसकेपछि लगभग यसलाई आधा घण्टा जति यतिकै राखिदिनुपर्छ। मैले यसलाई यसरी र्याप गरेर राखिदिएँ। आधा घण्टा भयो अनि निकालेर अब यतिको तयार भएको छ। मैले ओभनलाई पहिले नै हिट गरिसकेको छु र यसरी तयार पनि गरेर राखेँ। अब ओभनमा यसलाई राम्ररी पकाइदिन्छौँ। बीचमा एकपल्ट यसरी चेक गर्ने अनि पल्टाएर दुवै साइडलाई यसरी राम्ररी पकाउनुपर्छ। र यतिको भएपछि लगभग हाम्रो यो तयार पनि भएको छ। एकदमै सजिलो भएको, छिटो मिठो बन्ने यो रेसिपी यदि मन पर्यो भने यसपालि बनाएर खानलाई नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मलाई नमस्ते।